कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। लगातार पहिरो खस्दा नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध। वैकल्पिक बाटो प्रयोग गर्न सर्वसाधारणलाई आग्रह। बहुप्रतीक्षित माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको आज उद्घाटन हुँदै बालुवाटारबाट प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। निवेदकको जवाफी र एमिकस क्युरीको बहसपछि संसद विघटन विरुद्धको बहस आज सकिँदै रिट निवेदकलाई 2 घण्टाको समय बाँकी। हस्ताक्षर फिर्ता लिन एमाले सांसदलाई दिएको समय सीमा आज सकिँदै ओलीले बोली कार्यान्वयन गरे। 23 जना सांसद कारबाहीमा पर्ने निश्चित। र फिलिपिन्समा भएको सैन्य विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 50 पुग्यो। जलिरहेको विमानबाट 50 जनाको उद्धार। अब खबरको सिलसिला प्रारम्भ गरौं सडक अवरुद्ध सम्बन्धी प्रसंगबाट। नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध भएको छ। सेती दोभान र 14 किलोमा लगातार पहिरो खस्दा सो सडक खण्ड अवरुद्ध भएको हो। पहिरोका कारण सडक अवरुद्ध भएपछि सो सडक खण्ड भएर चल्ने सवारी साधन बाटोमै रोकिएका छन्। पहिरो हटाउने प्रयास जारी राखिए पनि सडक सुचारू हुन कति समय लाग्छ भन्ने यकिन छैन। यसैबीच सडक विभाग र प्रहरीले सकेसम्म नारायणगढ मुगलिन सडक खण्ड प्रयोग नगरी वैकल्पिक बाटो प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। केही बेर अगाडि साना 2 पाङ्ग्रे सवारी साधन र एम्बुलेन्सलाई चाहिँ छोडिएको थियो भने अहिले ती सवारी साधनहरूलाई पनि रोकिएको अवस्था छ। र यो पहिरो फ्याँक्न हामीले यहाँ बसेर हेरिराख्दाखेरि आज दिनभर जसो लाग्ने सम्भावना देखिएको छ। यस विषयमा हामीले कुराकानी गर्नको लागि इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक सूर्य बहादुर थापासँग हामी केही कुराकानी गर्न जाँदैछौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई एभिन्यूज खबरमा। अहिले तपाईँ प्रत्यक्ष रूपमा एभिन्यूज खबरमा हुनुहुन्छ। के छ अहिले पछिल्लो अपडेट बताइदिनुहोस् न। यो हिजो बेलुकादेखिको चाहिँ यो 2NA ब्लक छ। यसमा चाहिँ अहिले अवस्था हेरेर बिरामी एम्बुलेन्समा आएका बिरामीहरू सानो 2 पाङ्ग्रे मोटरसाइकलहरूलाई चाहिँ अवस्था हेरेर पास गराइएको छ। अहिले कतिवटा मेसिनहरूको प्रयोग गर्नुभएको छ। ट्राफिक व्यवस्थापनको लागि तपाईँहरूले कस्तो उपायहरू अप्नाइराख्नु भएको छ? धेरै सवारी साधनहरू हिजोदेखि चाहिँ जाममा परेका छन्। सर्वसाधारणहरू अल्पत्र अवस्थामा छन्। व्यवस्थापनको लागि तपाईँहरूले के उपाय अप्नाइराख्नु भएको छ? हजुर, यो अहिले ठुला चट्टान फुटाउनको लागि हुने एउटा ब्रेकर छ भने 2वटा, एउटा जेसिबी र एउटा चाहिँ ठुलो लोडर छ। सफा गर्ने कार्यक्रम भइरहेको छ, काम भइरहेको छ। के छ यो सेती दोभानको पहिरो मात्रै बाँकी हो अब यो मुगलिन नारायणगढ सडक खुलाउनको लागि? सेती दोभानभन्दा अगाडि एउटा 14 किलोमा पनि एउटा पहिरो गएको छ। त्यसमा पनि 2NA ब्लक थियो। त्यहाँको अवस्था चाहिँ अहिले वान वे चालु भएको अवस्था छ भने यहाँ अलिकति वान वे पनि चालु गर्न अलिकति असम्भव भइरहेको छ। यो एरियामा चाहिँ यो रुट भएर यात्रा गर्दा भन्दा नगर्दा चाहिँ अलिकति सहज हुन्छ र यसमा चाहिँ वैकल्पिक उपाय अपनाउँदा राम्रो हुन्छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सुनवाई अन्तिम चरणमा रहेका बेला निर्वाचन आयोगले मध्यावधि निर्वाचनको कार्यतालिका स्वीकृत गरेको छ। निर्वाचन आयोगद्वारा स्वीकृत कार्यतालिका अनुसार आयोगको कार्यतालिका अनुसार पहिलो चरणको निर्वाचनका लागि असोज 20 गते उम्मेदवारी मनोनयन, असोज 25 गते अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका बनाएको छ। त्यस्तै दोस्रो चरणका लागि असोज 31 गते उम्मेदवारी मनोनयन दर्ता गर्ने, कार्तिक 5 गते उम्मेदवारको अन्तिम नामावली सार्वजनिक गर्ने आयोगको कार्यतालिकामा उल्लेख गरिएको छ। यस्तै दोस्रो चरणको निर्वाचनको उम्मेदवारी दर्ता असोज 31 र कार्तिक 1 मा गर्ने तयारी छ। 31 गते संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलका उम्मेदवारहरूले र 1 गते अन्य दल तथा स्वतन्त्र उम्मेदवारले उम्मेदवारी दर्ता गर्नुपर्ने प्रारम्भिक तयारी छ। जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा भंग भएपछि सरकारले कार्तिक 26 र मंसिर 3 मा मध्यावधि निर्वाचन घोषणा गरेको थियो।
त्यस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा सुनवाई अन्तिम चरणमा पुगेको छ। त्यही बेला आयोगले भने निर्वाचन कार्यक्रम तय गरेको छ। बेपत्ता भएको 10 दिनपछि जंगलमा मृत भेटिएकी चितवनकी सुजिता भण्डारीको हत्यारा पत्ता लगाउनु पर्ने माग सहित परिवार, आफन्त र स्थानीयवासीले पूर्व पश्चिम राजमार्गमा प्रदर्शन गरेका छन्। सयौंको संख्यामा रहेका स्थानीयवासीले पूर्व पश्चिम राजमार्गको झुरझुरेमा सडकमै सुतेर विरोध प्रदर्शन गरेका छन्। भण्डारीको शव बोकेर पोस्टमार्टमका लागि भरतपुर अस्पताल जान लागेको एम्बुलेन्सलाई पनि स्थानीयले अवरोध गरेका छन्। राप्ती नगरपालिका 3 झुरझुरे स्थित घरबाटै 11 देखि सम्पर्कविहीन भएकी 22 वर्षीय भण्डारीको शव आइतबार घरबाट 4 किलोमिटर पर ब्रह्मस्थानी सामुदायिक वनको झाडीभित्र भेटिएको थियो। राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले आजदेखि बिजुली उत्पादन गर्ने भएको छ। कुल 456 मेगावाट क्षमताको माथिल्लो तामाकोसी आयोजनाको पहिलो युनिटबाट बिजुली उत्पादन सुरु हुन लागेको हो। आयोजनाका प्रवक्ता डाक्टर गणेश न्यौपानेका अनुसार आज प्रधानमन्त्री केपी ओलीले दिउँसो 4 बजे श्रव्य दृश्य माध्यमबाट आयोजनाको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। आयोजनाको पहिलो युनिटको क्षमता 76 मेगावाट रहेको छ। आयोजनाले गोगरदेखि खिम्तीसम्मको कुल 47.2 किलोमिटर लामो 220 केभी क्षमताको प्रसारण लाइनमा बिजुली पठाएर चार्ज गरेको छ। आयोजनाले शनिबार ढल्केबरदेखि न्यू खिम्ती सब स्टेशन बीचको लाइन चार्ज गरेको थियो। यस्तै जीआईएस समेत चार्ज भएको छ। सूचना प्रणालीका लागि अप्टिकल फाइबर समेत जोडिएको छ। आयोजनामा जडान गरिएका उपकरण आजदेखि लोडमा चलाइनेछ। आयोजनाबाट उत्पादित बिजुली विद्युत गृह रहेको गोगरबाट न्यू खिम्ती सबस्टेशन हुँदै ढल्केबर पुग्नेछ। स्वदेशी लगानीमा अहिलेसम्मकै ठूलो आयोजना सम्पन्न भएको हो। यही असार मसान्तभित्रै आयोजनाको अर्को 1 युनिटबाट समेत बिजुली उत्पादन गर्ने गरी आवश्यक तयारी गरिएको छ। नेपाल विद्युत प्राधिकरणको प्रणाली सञ्चालन विभागले यही असार 12 गते एक सूचना मार्फत राष्ट्रिय गौरवको माथिल्लो तामाकोसीको विद्युत राष्ट्रिय विद्युत प्रणालीमा जोड्ने कार्यक्रम भएकाले खिम्ती लामोसाँगो 132 केभी प्रसारण लाइन बन्द हुने जानकारी दिएको थियो। सुरुवाती लागत 35 अर्ब रहेको भए पनि अमेरिकी डलरको मूल्यमा आएको उतार चढाव, ब्याज लगायतका कारण लागत भने बढेर झण्डै 80 अर्बको हाराहारीमा पुगेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी बहस आज सकिँदैछ। रिट निवेदक पक्षका अधिवक्ताको जवाफी बहसका लागि अब 2 घण्टा समय बाँकी छ। यस समयमा आज वरिष्ठ अधिवक्ता शम्भु थापा, बद्री बहादुर कार्की र हरिहर दाहालले बहस गर्नेछन्। जवाफी बहस सकिएपछि अदालतको सहयोगी एमिकस क्युरीले आजै राय दिनेछ। त्यसका लागि 2 घण्टा समय तोकिएको छ। एमिकसले आफ्नो राय दिएपछि मुद्दाको सुनवाई सकिनेछ। यसपछि फैसलाको प्रक्रिया अघि बढ्नेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा तथा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई रहेको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई भइरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापना गरी शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्तिको माग गर्दै हालिएको मुद्दाको फैसला कस्तो आउला भन्ने जनचासो व्यापक छ। काठमाडौँको सिना मंगलमा रहेको प्यारागन विद्यालयमा अभिभावकले प्रदर्शन गरेका छन्। विद्यालयले महँगो शुल्क लिएको भन्दै अभिभावकले अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा अभिभावक र विद्यालयका कर्मचारी बीच वादविवाद हुँदा झडप समेत भएको थियो। विश्व परिस्थिति यस्तो वातावरण लकडाउन भएर चाहिँ विश्व चाहिँ यो मान्छेलाई कसरी खाउन लाउँ भन्ने बेलामा चाहिँ उहाँहरू चाहिँ फी बढाएर बस्नुहुन्छ। दोस्रो हामी यसरी सहज वातावरण यहाँ आउँदाखेरि उहाँहरूले एकैचोटि चाहिँ स्कुलमा चाहिँ अब यहाँ उहाँहरूले अब गुन्डा पाल्नु भएको होला, हामीलाई यो थाहा भएन। हामी त अभिभावक हो, हामी एकदम बच्चा राम्रो स्कुलमा हामी बच्चा पढाउँछौँ भनेर आएको, तर उहाँहरूले चाहिँ उहाँहरूको मान्छे हामी माथि कुटपिट भएको छ, अभिभावकमाथि, म माथि नै हात हाल्नु भएको छ, मेरो भाइमाथि हात हाल्नु भएको छ, उहाँ पत्रकारमाथि हात हाल्नु भएको छ, क्यामेरा फुटाइदिनु भएको छ। यसैबीच प्रदर्शनको खबर संकलनका लागि विद्यालय पुगेका एभेन्यूज खबरका संवाददाता शीतल रिजाल र क्यामेरा पर्सन सुरेश रजकमाथि विद्यालयका कर्मचारीले हातपात गरेका छन्।
खबर सङ्कलनमा अवरोध गर्दै कर्मचारीले आक्रमणबाट एभिन्यूज खबरको क्यामेरा पनि तोडफोड गरेका छन्। हामीले रिपोर्टिङ गर्ने क्रममा चाहिँ स्कुल प्रशासनले हामीमाथि पत्रकारमाथि र अभिभावकमाथि नै हातपात गरेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ हातमा क्यामेराको अगाडिको भाग छ, त्यो चाहिँ क्याम्पस प्रशासनले हातपात गर्दा फुटेको हो। समस्या समाधानका लागि अभिभावक र विद्यालय व्यवस्थापन बीच वार्ता भइरहेको छ। यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिँदै हुनुहुन्छ हाम्रा संवाददाता सरोज पौडेल। सरोज, के छ प्यारागन विद्यालयमा वार्ताको लागि भनेर चाहिँ अभिभावक र विद्यालय व्यवस्थापन बीच वार्ता भइरहेको भनिएको थियो, के छ अहिले अवस्था? वार्ता जारी नै छ कि के छ? पक्कै पनि प्रतिमा, हामी यतिखेर गौशालाको कुम्ला स्थानमा रहेको प्यारागन पब्लिक स्कुलमा छौँ, जहाँ बिहान 11 बजे स्कुल प्रशासन र अभिभावक बीच वार्ता हुने भनेर बोलाइएको थियो उनीहरूलाई। तर स्कुल प्रशासनको जुन मुख्य मान्छेहरू थिए उनीहरू नआइसकेपछि हामी यहाँ जुन यो स्थानमा खबर सङ्कलन गर्न भनेर सहकर्मी शीतल रिजाल र क्यामेरा पर्सन सुरेश रजक यहाँ आइपुगेपछि उनीहरूले हाम्रो क्यामेरामाथि हातपात र उनीहरूमाथि हातपात गरेका थिए जुन प्रशासनले। र यतिखेर पनि स्कुल प्रशासनको मुख्य मान्छे जुन उहाँहरू आइसक्नु भएको छैन, उहाँहरूलाई यहाँको प्रशासनले रोकिराखेको छ या नआउनु भनिरहेको छ। उनीहरू यहीँ मिलाउन खोजिरहेका छन्। तर अभिभावकको माग भने चरम रूपमा बढाएको शुल्कलाई व्यवस्थापन गरिनुपर्छ भनेर उनीहरू वर्षौँदेखि माग गरिरहेका छन्। तर उनीहरूसँग वार्ता गर्नको लागि स्कुल प्रशासनले अझैसम्म ठाडो कान समेत लागेको छैन र उनीहरूसँग भेट्न समेत चाहँदैन स्कुल प्रशासन। र यो स्कुल सञ्चालक दुईजना दिदीबहिनीको स्कुल हो, जुन गीता राणा र बिना भानु, र उनीहरू दुईजनाले सञ्चालन गरेको यो स्कुल यहाँ अघिल्लो वर्ष पनि यस्तै खालका बाधा व्यवधानहरू आएका थिए। अभिभावकहरू आजित भइसकेका छन् यो स्कुलको व्यवहार देखेर। यो कुन नीतिले, कुन नियमअनुसार, कुन शैक्षिक कानुन अनुसार चलिरहेको छ, यहाँनिर टोले गुण्डाहरू पालेर मिडियामाथि र अभिभावकमाथि उनीहरूले हातपात गरेका छन्। यो निजी विद्यालयको र शैक्षिक क्षेत्रको यो चरम लापरवाही हो र शिक्षा हेर्ने जति पनि हाम्रा निजी विद्यालयहरू हेर्नेको लागि प्याप्सनहरू बनेका छन्, उनीहरूले यस विषयमा यस्ता विद्यालय व्यवस्थापन चाहिँ अहिलेसम्म वार्ताको लागि नै तयार रहेको छैन भन्नुभएको छ। के छ अब के गर्ने विचारमा छन् त अभिभावकहरूले? चाहिँ अब के कदम चाल्नेछन् सोध्नु भएको छ? पक्कै पनि हामी यहाँ उपस्थित भएका अभिभावकहरूसँग कुरा पनि गर्नेछौँ र आफूहरूले यस विद्यालयमा पढाउँदै गर्दाखेरि आफ्ना विद्यार्थीहरूको शुल्कलाई चरम रूपमा वृद्धि गरिसकेपछि न स्कुल पठाउन पाएका छन्, न स्कुल पढाएको छ, न अनलाइन क्लास राम्रो भएको छ र त्यत्तिकै उनीहरूलाई चरम रूपमा शुल्क असुली गरिसकेपछि उनीहरू आन्दोलित भएका हुन्। यहाँ उपस्थित भएका हामी केही अभिभावकहरूसँग पनि केही कुरा गर्छौँ र हामीसँग एकजना अभिभावक हुनुहुन्छ। स्वागत छ एभ्युनिटी। नमस्ते, तपाईँको नाम? मेरो चन्द्र अधिकारी। यहाँ के भइराखेको छ यो विद्यालयमा अहिलेसम्म? विद्यालय प्रशासनले के गरिरहेको छ? तपाईँहरूलाई के भनिरहेको छ? शुल्क कति बढाएको छ? के छ? कसो भने हामी चाहिँ आज एकदमै चरम रूपमा चाहिँ यो शुल्क बढाएको कारणले गर्दाखेरि स्कुल समक्ष चाहिँ के हो भनेर भेट्न आउँदाखेरि चाहिँ यहाँनिर स्पष्ट रूपमा भन्नुपर्दा एकदम गुन्डागर्दी रूपमा चाहिँ हामी अभिभावकमाथि पनि र सँगसँगै प्रेसमाथि पनि चाहिँ आक्रमण भएको छ होइन। र हामीले जुन तरिकाले यो स्कुलमा चाहिँ अहिले यो जुन कोरोना कहरको बिचमा चाहिँ किन तपाईँहरूले यस्तो गर्नुहुन्छ, यस्तो नगरिदिनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो कुरै नसुन्ने, भेट्दै नभेट्ने गर्दाखेरि लगभग हामी 10 बजे यहाँ आएको थियौँ भने अहिले लगभग 2-2:30 बजिसक्यो होला। यतिखेर बल्ल मात्र
एकदम हामीले गुहार गर्दाखेरि एकदम प्रशासनको बिचमा मात्र बल्ल बल्ल उहाँहरूले केही मात्रको कुराहरू अब गर्दै हुनुहुन्छ। उहाँहरू जानु भएको छ होइन, स्पष्ट रूपमा अहिले उहाँहरू त आउला। तर के भयो भन्दा हाम्रो यो एनुअल्ली फीको रूपमा जस्तै अहिले योमा अहिले 28,000 चाहिँ अब क्लास हेरेर उहाँहरूले लिइरहनु भएको छ। जस्तै अब फर इक्जाम्पल मेरो छोराको अहिले 25,000 लिइरहेको छ एनुअल फी। त एनुअल फी के को लागि? यो कोरोनाको कहरको बिचमा होइन। त अब स्कुलले हामीसँग फी अहिले के लिइरहेछ भने मिसक्लिनियस फी भनेको चाहिँ अब विविध खर्च फी भनेर लेखेको छ। जस्तै के पर्छ त्यसमा भन्दा तपाईँको किताब किन्नेदेखि लिएर कपी किन्ने, डट पेन किन्ने, त्यो त हाम्रो अहिले अनलाइन क्लास भइरहेछ। त घरमै हामीले त हाम्रो बालबच्चालाई उपलब्ध गरिरहेको छ भने त्यो पनि स्कुलले चाहिँ अहिले लिइरहेछ। यस्तो कुराहरूमा चाहिँ हामीले नलिनुहोस्, तपाईँले नगर्नुहोस् भन्दा उल्टै हामीमाथि चाहिँ हातपात गरेर चाहिँ तपाईँको चाहिँ एकदम गुन्डागर्दी शैलीमा चरम लापरवाही गरेको छ। यो किन यतिसम्म भएको छ भन्ने कुरा चाहिँ अब केही पछि थाहा होला। तपाईँहरूसँग जुन यो विद्यालय प्रशासनले वार्ता गर्नु नचाहेको विषय चाहिँ के छ, किन चाहँदैन? त्यो चाहिँ अब हामी चाहिँ कस्तो छ भने हामीले आजभन्दा अगाडिदेखि नै धेरै खोजेको हामीले होइन, उहाँले आउनुहोस् भन्दा अब त्यो चाहिँ बुझ्न सकिएन किन गर्न नखोजेको। सायद अब उहाँहरूलाई छ कि माथिबाटै प्रभुको लीला भएको हो कि होइन, त्यो त थाहा छैन। अब हेरौँ के हुन्छ, हामी त्यही प्रतीक्षामा छौँ अब। हस्, थ्याङ्क यू। र यहाँ बिहान 10 बजेदेखि नै अभिभावकहरू यहाँ यो स्कुलमा आफ्ना बाल बच्चा पढाउँदै आउनुभएका सबै अभिभावकहरू यहाँ उपस्थित हुनुहुन्छ। यतिखेर यहाँ वर्षा भइरहेको छ, त्यस कारणले हामीले सबै अभिभावकहरूलाई देखाउन सकिरहेका छैनौँ। मेरो पृष्ठभूमिमा देख्नुहुन्छ धेरै अभिभावकहरू यहाँ उपस्थित हुनुभएको छ। बिहानदेखि नै यहाँ आएर प्रशासनसँग हार गुहार गरिरहनु भएको छ। हाम्रा विद्यार्थीहरूलाई र आफ्ना बालबालिकाहरूलाई शिक्षा दिँदै गर्दाखेरि जसरी चरम रूपमा यो शुल्क वृद्धि भएको छ त्यसलाई नियमन गरेर सुहाउने खालको जुन शुल्क लिनु भनेर उहाँहरूले माग गरिरहनु भएको छ। प्रशासनसँग आग्रह गरिरहनु भएको छ। यहाँ पुलिस प्रशासन पनि आएको छ। जुन यहाँनिर स्कुल प्रशासनले हामी स्वयं माथि र अभिभावकमाथि पनि हातपात गऱ्यौँ र त्यसपछि प्रहरी प्रशासन पनि आइपुगेको छ र अहिले यहाँ प्रहरी प्रशासन पनि छ र उनीहरूको रोभरमा यहाँ विद्यालयका मुख्य मान्छेहरू आइ नपुगे पनि प्रशासनका केही मान्छेहरू बसेर वार्ता भइरहेको छ भनेर हामीले यहाँ देखिरहेका छौँ र उनीहरू यहाँभन्दा अर्को बिल्डिङमा वार्ता गरिरहेका छन्। अभिभावकहरू बिहानदेखि नै आएर यसरी बसिरहेका छन् र हामी एकजना अभिभावकसँग फेरि कुरा गर्छौँ र स्वागत छ मुख्य बिल्डिङमा। तपाईँहरू बिहानदेखि आएर बसिरहनु भएको छ, स्कुल प्रशासनले के गर्यो, तपाईँहरूले के भनिराखेको छ? भनेकै छैन, बिहानदेखि आएर बसेको छौँ। अनि अब तपाईँको यहाँ के छोराछोरी के हुनुहुन्छ पढ्ने? मेरो बाबु कतिमा पढ्नुहुन्छ? अहिले 6 मा। अनि तपाईँलाई यो शुल्क चाहिँ कति मागेको छ विद्यालयले होइन, के भनेको छ? अनि बेसी धेरै नै बढायो के, हामी धेरै नै बढायो हो। पक्कै पनि यहाँ उपस्थित भएका सम्पूर्ण अभिभावकको एउटै भनाइ छ, अत्याधिक रूपमा बढिरहेको र विद्यालयको दादागिरी हेर्ने हो भने यो निकै कहाली लाग्छ। उनीहरूले प्रशासनका केही व्यक्तिहरूले र केही टोले गुण्डाहरू बोलाएर उनीहरूले अभिभावकमाथि र प्रेसमाथि पनि हातपात गरेका छन्। यसको हामीले निन्दा गर्छौँ, भत्सना गर्छौँ। यो जति भत्सना निन्दा गरे पनि कमै हुनेछ। एउटा शैक्षिक संस्था। धन्यवाद सरोज। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सरोज पौडेल। काठमाडौँको सिना मङ्गलमा रहेको प्यारागन विद्यालयमा अभिभावकहरूले प्रदर्शन गरिरहेका छन्। दर्शकवृन्द, विविध खर्च भनेर समेत कोरोनाको समयमा अहिले विद्यार्थीहरू विद्यालय नगएकै समयमा पनि विविध खर्चको नाममा समेत पैसा असुलिरहेको चाहिँ अभिभावकहरूले गुनासो गरेका छन् र समस्या समाधानका लागि अभिभावक र विद्यालय व्यवस्थापन बीच वार्ता भइरहेको छ। यस विषयमा पछिल्लो अपडेट के आउँछ हामी यहाँलाई जानकारी गराउने नै छौँ। यसैबीच आज चितवनमा पनि 10 दिनदेखि बेपत्ता भएकी सुजिता भण्डारीको हत्यारा पत्ता लगाउनका लागि भनेर माग गर्दै प्रदर्शनकारीहरूले चाहिँ आज स्थानीयवासीले र परिवार आफन्तहरूले पूर्व पश्चिम राजमार्गमा बाटोमै सुतेर प्रदर्शन गरिरहेका छन्। यति बेला त्यहाँको अवस्था के छ त्यसबारे जानकारी गराउनका लागि हाम्रा संवाददाता प्रकाश गेमाली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाश, के छ अहिले त्यहाँको अवस्था के छ? पसिना अहिले पनि सडक अवरुद्ध छ। नारायणगढदेखि हेटौडाको सडक खण्डको राप्ती नगरपालिकाको वडा नम्बर 3 को झुरझुरेमा स्थानीयहरू ठुलो संख्यामा जम्मा भएका छन्।
र उनीहरूले सुजिता भण्डारीको हत्यारालाई पत्ता लगाउन माग गर्दै सडक अवरुद्ध गरिरहेका छन्। बिहानदेखि सडक अवरुद्ध छ। हिजो अपराह्न शव भेटिएको थियो स्थानीय सामुदायिक वनमा र त्यो शवलाई लिएर प्रहरी भरतपुरतर्फ आउँदै गर्दा सब वाहन नै सडकमा रोकेर उनीहरू प्रदर्शनमा उत्रिएका छन्। स्वयं सवारी साधनहरू रोकिएका छन् भने सुजिताको शव पनि सब वाहनमा राखेर सडकमै राखिएको छ। के छ हत्याको घटनाबारे केही तथ्य खुलेको छ? के छ यसबारे? प्रहरीले कुनै पनि जानकारी दिएको छैन। हामीले अघिल्ला समाचारहरूमा पनि भनेका छौँ। प्रहरी हुन त यो अपहरण भयो भनेकै दिनदेखि त्यसको केही घन्टादेखि नै प्रहरीलाई सूचना भयो र त्यसपछि प्रहरीहरू तलासमा लागेको भनेर आफ्नो तर्फबाट उनीहरूले जानकारी गराए। तर जब हिजो शव भेटियो त्यसपछि प्रहरीलाई हामीले पटक पटक धेरै पटक सम्पर्क गर्ने प्रयास गरेका छौँ। प्रहरीका अधिकारीहरूले फोन उठाइराखेका छैनन् र उनीहरूले कुनै पनि प्रकारको जवाफ दिइरहेका छैनन्। र यद्यपि अहिले हामीले पाएको सूचना अनुसार चितवनका प्रमुख जिल्ला अधिकारी, यहाँका प्रहरी प्रमुख र स्थानीयहरूको संवाद वार्ता केही बेरमा भण्डारामा सुरु हुँदैछ भन्ने जानकारी प्राप्त गरेका छौँ। र स्थानीयहरूले खास गरी प्रमुख जिल्ला अधिकारी, स्थानीय मेयर र प्रहरी प्रमुखले लिखित सहमति गर्नुपर्ने, हत्यारालाई छिटो पत्ता लगाउनका लागि 24 घण्टाभित्र पत्ता लगाउन चाहिँ सहमति गर्नुपर्ने भन्ने माग स्थानीयहरूको रहेको छ भने अहिले प्रमुख जिल्ला अधिकारी त्यतातर्फ घटनास्थलतर्फ गइरहनु भएको भन्ने सूचना छ। के छ परिवार आफन्तले के कस्तो मागहरू चाहिँ अघि सारेका छन्? उनीहरूको मागहरू केही पनि छैन। 24 घण्टाभित्र हत्या गर्ने व्यक्ति, हत्या गर्ने समूह जो भए पनि पत्ता लगाउनु पर्यो भन्ने उनीहरूको एक सूत्रीय माग छ र उनीहरूले त्यहाँ लगाइएका नाराहरूमा पनि त्यही भनेका छन्। उनीहरूले सडक अवरुद्ध गर्नेसम्म त्यही भनेका छन् र यहाँका उनीहरूले चलाउने सामाजिक सञ्जालहरूमा पनि त्यही खालका अभिव्यक्तिहरू आएका छन् र उनीहरूले 24 घण्टाभित्र हत्या गर्ने व्यक्तिलाई पत्ता लगाउनु पर्यो भन्ने माग मात्रै गरिरहेका छन्। प्रमुख के छ यो अहिले यतिखेर चाहिँ प्रहरीहरूले खासै फोन पनि उठाउनु भएको छैन भनेर भनिरहनु भएको छ। यो प्रदर्शन चाहिँ साम्य हुने सम्भावना के कति देख्नु भएको छ यहाँले? जस्तो उनीहरूको मागलाई सम्बोधन गर्न सक्यो भने आजको लागि शवलाई भरतपुर अस्पताल ल्याउन दिने भन्ने सहमति बन्न सक्यो भने आज साम्य हुन सक्ला। यद्यपि स्थानीयहरूले माग गरिरहेका छन् कि प्रमुख जिल्ला अधिकारी नै त्यो वार्तामा सहभागी भएर प्रहरी प्रमुख जिल्ला अधिकारी र स्थानीय मेयरले स्थानीय पीडित पक्षसँग चाहिँ सम्झौता गर्नुपर्ने र हत्या गर्ने व्यक्तिलाई 24 घण्टाभित्र पक्राउ गर्नुपर्ने भन्ने जुन उनीहरूको माग छ त्यसमा सहमति जनायो भने आज बाटो खुल्ने सम्भावना देखिन्छ। हस्, जानकारीको लागि धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता प्रकाश गेवाली। आज चितवनमा सुजिता भण्डारीको हत्यारा पत्ता लगाउनु पर्ने भन्दै उनको परिवार आफन्त र स्थानीयवासीले पूर्व पश्चिम राजमार्ग नै अवरुद्ध गरेर चाहिँ अहिले प्रदर्शन गरिरहेका बारे हामीलाई जानकारी गराउँदै अब लागौं बाँकी प्रसंगतर्फ। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुगेको अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले भोलि प्रधानमन्त्री केपी ओली सहित नेपालका मुख्य राजनीतिक दलका शीर्ष नेताहरूसँग भर्चुअल छलफल गर्ने भएका छन्। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार सो भर्चुअल छलफल मंगलबार अपराह्न हुनेछ। सो छलफलमा प्रधानमन्त्री ओली सहित कांग्रेस सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू पनि सहभागी हुने जनाइएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले जुम बैठकमा भारत बाहेकका अन्य दक्षिण एसियाली मुलुकहरूलाई पनि निम्तो दिएका छन्। सबै नेताहरूलाई बोल्न 5 मिनेटको समय दिइएको जनाइएको छ। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुगेको अवसरमा चीनले पछिल्लो समय छिमेकी तथा मित्र राष्ट्र मुलुकका नेता तथा सरकार प्रमुखसँग छलफल गरिरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता गर्न एमाले सांसदलाई दिएको समय सीमा आज सकिँदैछ। एमाले अध्यक्ष केपी ओलीले हस्ताक्षर फिर्ता लिन आज साँझ 5 बजेसम्मको समय दिएका थिए। देउबालाई प्रधानमन्त्रीका लागि परमादेश जारी गरियोस् भन्ने माग गर्दै एमालेका 23 जना सांसदले सर्वोच्च अदालतमा हस्ताक्षर बुझाएका छन्। गत शुक्रबार बसेको ओली पक्षीय केन्द्रीय समिति बैठक मार्फत अध्यक्ष ओलीले असार 21 गते सोमबार बेलुका 5 बजेसम्मको समय सीमा दिँदै त्यो बेलासम्म हस्ताक्षर फिर्ता नलिने एमाले हुन नसक्ने बताएका थिए। यद्यपि ओलीले दिएको समय सीमा भित्र माधव नेपाल पक्षले हस्ताक्षर फिर्ता नगर्ने जवाफ दिइसकेको छ।
यसले एमाले भित्रको विवाद थप जटिल र नयाँ मोडमा प्रवेश गर्ने भएको छ। ओलीले आफ्नो भनाई कार्यान्वयन गरे भने नेपाल पक्षका 23 जना सांसद कारबाहीमा पर्ने निश्चित छ। यसबीचमा पार्टी एकताको सन्देश दिन भन्दै दोस्रो तहका नेताहरूले ओली र नेपालको संयुक्त हस्ताक्षरमा विज्ञप्ति निकाल्न गरेको प्रयास पनि असफल भएको छ। सर्वोच्च अदालतको फैसला आउनै लाग्दा ओली पक्षबाट संयुक्त विज्ञप्तिका लागि भएको प्रयासलाई नेपाल पक्षले मुद्दा कमजोर बनाउने रणनीतिको रूपमा हेरेको छ। यसको अर्थ प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको फैसला सर्वोच्च अदालतबाट नआउँदासम्म एमाले एकताको प्रयास निरर्थक हुने देखिन्छ। संयुक्त विज्ञप्तिको प्रयास विफल भएपछि माधव नेपालका बलिया सहयोगी भीम रावललाई ओलीले भेट गरेका छन्। गैराती बालुवाटारमा भएको भेटमा ओली र रावल बीच भएको संवादमा के कुरा भयो भन्ने चाहिँ केही सार्वजनिक गरिएको छैन। सप्तरीको बोदे वर्साइन नगरपालिकाले हिलाम्मे सडकमाथि बजेट सक्नका लागि ढलान गर्न थालेपछि स्थानीय विरोधमा उत्रेका छन्। बोदे वर्साइनका नगरपालिकाका प्रमुख आतेश कुमार सिंह यादवले असार अन्तिम साता प्रदेश सरकारको सशर्त अनुदान 40 लाख अनुदान सिद्ध्याउन आफू खुसी उपभोक्ता समिति धमाधम काम थालेपछि स्थानीय विरोधमा उत्रिएका हुन्। दर्शकवृन्द, आषाढ मसान सकिँदैछ। सप्तरीमा विकास निर्माणका गति द्रुत रूपमा अगाडि बढिरहेको छ। हामी यतै बेला सप्तरी जिल्लाको अति नै विकट मानिने पश्चिमी क्षेत्र बोदे वर्साइन वडा नम्बर 1 महनौरी भन्ने गाउँमा आइपुगेका छौँ, जहाँ प्रदेश सरकारको सशक्त अनुदान मार्फत 40 लाख रकम विनियोजन भएको छ 372 मिटर सडक ढलानका निमित्त। तर त्यो सडक ढलानमा उपभोक्ता समिति र स्थानीय सरकारले ब्रह्म लुट मचाएको एउटा ज्वलन्त उदाहरण मात्रै हो सप्तरीको यो मनोहरी गाउँ, जहाँ स्थानीय बासिन्दाहरूले विरोध गरेपछि उपभोक्ता समितिले केही दिनका लागि काम स्थगित गरेको छ। देश के राज्य प्रदेश के छोड़े छे एही टाइम में जे छोड़े छे आइए एही ठिकाना में अहाँ के घर ये दोसर टोल में उपभोक्ता समिति गठन क्या कहै छै तेसर टोल में सबसे तो पहले की कहै छै से ओई जगह जखन जे उपाय जे एले त जखन जे एले त की कहै छै से ओइठना त मेयरो साहब छले त 6 गो की कहै छै ओइ गांव के ओइठना के त समिति बन गेलै। समिति बने ककरो पर तो कोई विश्वासो तो नहीं करलक है, तो हमरा पर की कहै छै से सारा लोग विश्वास करलक है। यहाँ रहेका छोटा राजनहरूको विरोधमा के यहाँका स्थानीय बासिन्दाहरू जान सक्छ त? यहाँ भइरहेको कामको लागि न त लागत एस्टिमेटको कतै होर्डिङ बोर्ड झुन्ड्याएको छ, त्यति मात्र होइन दर्शकवृन्द, यहाँ भइरहेको यो सडक निर्माणमा प्रयोग भएका निर्माण सामग्री गुणस्तरहीन त छँदैछ, त्यति मात्र होइन यहाँ हिल्लो माथि ढलानको काम भइरहेको स्थानीय बासिन्दाहरूले आरोप लगाएको छ। सशस्त्र अनुदानबाट 40 लाख रुपियाँ आएको छ प्रदेशबाट हैन। उहाँहरू के भन्छ मेयरले बोलाएर उपभोक्ता आफै बनाएको छ, उनीहरू बनाएर हामीले यहाँ पठाएको छ। त्यसपछि मेयर यहाँको दादागिरी देखाउँछ हामीहरूलाई, अरू पत्रकारहरूसम्म पुगोस् भनेर। त्यस्तै हाम्रो यहाँ 6 इन्चीको ढलानमा 3 इन्ची ढलान हुन्छ, 21टा 20टा 21टा रोड हुन्छ त्यहाँ। अब यहाँ 26टाको एस्टिमेट छ, इटा सोलिङ पनि छैन। हुन त नेपाल अधिराजभरि नै यो आषाढे विकासको प्रवृत्ति अन्त हुनुपर्ने पटक पटक आवाज उठिरहँदा समेत नत्र सरकारले ध्यान दिएर सुनेको छ नत्र स्थानीय सरकारले। हुन त गाउँ गाउँमा अहिले सरकार आएको छ, स्थानीय सरकार, जहाँ करोडौँ अरबको बजेट छ, तर त्यो बजेटको दुरुपयोग भइरहेको छ, सदुपयोग भइरहेको छैन, जसको ज्वलन्त उदाहरण मात्रै हो सप्तरीको बोदे वर्साइन। अन्य ठाउँमा पनि यस्तै छ। एभी न्युज खबरका लागि बैजनाथ यादव, मनोहरी, सप्तरी। अब बाँकी खबर। काठमाडौँ उपत्यकामा सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटेको छ।
आइतबार बसेको उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले मंगलबारदेखि लागू हुने गरी निजी तथा सार्वजनिक सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली हटाई असार 31 गतेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। काठमाडौँ उपत्यका बाहिरबाट आउने सवारी साधनले पास लिनुपर्नेछ। त्यसैगरी यसअघि 25 सीट भन्दा माथिका सवारी साधन मात्रै चल्न दिने भएकोमा अब सबै सवारी साधन सञ्चालन गर्न पाइनेछ। सार्वजनिक यातायातमा कुल सीट क्षमता भन्दा बढी यात्रु राख्न पाइने छैन। पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना नगर्ने र मास्क नलगाउने यात्रुलाई सवारी साधनमा चढ्न दिइने छैन। सफा टेम्पो तथा नीलो माइक्रोले 9 जना यात्रु भन्दा बढी चढाउन नपाउने भएका छन्। स्थानीय ढुवानी बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। यसैगरी स्थानीय प्रशासनले 25 जनासम्म सहभागी गराएर परीक्षा दिन पाउने निर्णय पनि गरेको छ। वीरगञ्जमा सामाजिक सुरक्षा कोष विरुद्ध बैंकका कर्मचारीहरूले आन्दोलन गरेका छन्। कोषमा जबरजस्ती आबद्ध गरेर खाई पाई आएको सेवा सुविधा समेत कटौती गरेको भन्दै उनीहरूले आन्दोलन गरेका हुन्। कर्मचारीले आदर्श नगर स्थित पुरानो बस पार्कमा नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका थिए। यो बाहेकका सबै वाणिज्य बैंकहरूका र वित्तीय संस्थाका कर्मचारीहरू एसएसएफमा आउन बाध्यकारी नियम बनाउनु यो कहाँसम्मको कोषको कार्यविधिमा बैंक, वित्तीय संस्था र बीमा कम्पनीका कर्मचारी युनियनहरूले पेश गरेका सुझावहरूको सम्बोधन नगरिएको उनीहरूको भनाइ छ। मेटाउन खोजिरहेको छ जुन हामीलाई मान्य छैन। यसबारे सचेत रहँदै विभेदकारी र अव्यावहारिक सामाजिक सुरक्षा योजनाको कडा विरोध गर्न सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। कोषको प्रावधानले निजी क्षेत्रका कर्मचारीको सुविधा कटौती हुने र कर्मचारीहरू विस्थापित हुने उनीहरूको भनाइ छ। विक्रम सम्वत 2058 सालमा तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष्य विस्तारका क्रममा कञ्चनपुरका विभिन्न बस्ती विस्थापित गराइएका थिए। 2 दशक पहिलेदेखि विस्थापित भएका आरक्ष्य पीडितलाई कम्तीमा 10 कट्टा जमिन वा 60 लाख रुपैयाँ मुआब्जा दिने प्रस्ताव सुरेन्द्र बम नेतृत्वको कार्यदलले गरेपछि उनीहरू हर्षित भएका छन्। पीडितहरूले यद्यपि उक्त प्रस्ताव स्वीकृति गरी सरकारले यथाशीघ्र कार्यान्वयनमा ल्याउनुपर्ने माग गरेका छन्। विक्रम सम्वत 2058 सालमा तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष्य विस्तारका क्रममा कञ्चनपुरका विभिन्न बस्ती विस्थापित गराइए। तर 20 वर्ष भइसक्दा पनि विस्थापित आरक्ष्य पीडित परिवारको उचित व्यवस्थापन हुन नसक्दा उनीहरू खुल्ला आकाशमुनि कष्टकर जीवन बिताइरहेका छन्। निकुञ्जबाट विस्थापितहरूलाई मुआब्जा उपलब्ध गराउने कार्यदल 2077 ले हालै वन तथा वातावरण मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई कञ्चनपुरका आरक्ष्य पीडितको पुनर्स्थापनाका लागि प्रतिवेदन बुझाइएको छ। उक्त कार्यदलले आरक्ष्य पीडितहरूको हितमा काम गरेको आरक्ष्य पीडित संघर्ष समितिले जनाएको छ। अहिलेको प्रतिवेदनले एकदमै आरक्ष्य पीडितहरूको समस्यालाई छोयो भन्ने किसिमको एउटा आरक्ष्य पीडितहरू सम्पूर्ण आरक्ष्य पीडितहरू चाहिँ एउटा आशावादी भएका छन्। तर राज्यको तर्फबाट हामीले जो पीडा दिएको छ त्यो अहिलेसम्म हामीलाई हाम्रो घरवासको व्यवस्थै छैन। त्यसकारणले राज्य व्यवस्थामा गएको छ त अहिलेसम्मको परम्परा त्यही छ। तर यसलाई क्रमभङ्ग तरिकाले जुन कार्यदलले हाम्रो मूल्याङ्कन गरेर जो पठाएको छ यो स्वागतयोग्य छ र यसलाई नितान्त कार्यान्वयन गर्नुपर्छ तुरुन्त। गत चैत्र 20 गते मन्त्री परिषदबाट सुरेन्द्र बमको संयोजकत्वमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट विस्थापितहरूलाई मुआब्जा उपलब्ध गराउने कार्यदल 2077 गठन गरेको थियो। कार्यदलले सरकारलाई बुझाएको प्रतिवेदनबाट आरक्ष्य पीडितहरू हर्षित भए पनि प्रतिवेदनमा उल्लेख भए अनुसारको मुआब्जा पाउनेमा भने उनीहरू अझै सशंकित छन्। तर्खरमा छन्। अब यो उहाँले 10 कट्टा जमिन कि त 60 लाख रुपियाँ भनिसकेपछि जनताको उसमा त मानसिकमा त परिसकेको छ। अब उहाँ सरकारलाई दिनको लागि सङ्घर्ष समिति पनि कार्यशील हुनुपर्छ र चाहिँ आयोगले पनि अब उहाँ कार्यशील भएन जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ भन्ने जनताको भाव यही रहन्छ।
विक्रम सम्वत 2058 साल र त्यसअघि पटक पटक गरी वन्यजन्तु आरक्षण विस्तारका क्रममा उनीहरू विस्थापित भएका हुन्। उनीहरूको व्यवस्थापनका क्रममा हालसम्म जम्मा 5200 घर परिवारलाई जग्गा सट्टा भर्ना दिई व्यवस्थापन गरेको पाइन्छ भने बाँकी रहेका विस्थापित घर परिवारहरूको व्यवस्थापन गर्न अझै बाँकी छ। एभी न्यूज खबरका लागि कञ्चनपुरबाट हरिश चन्द्र बागको रिपोर्ट। विकास निर्माणका हरेक योजना पारदर्शी हुनुपर्छ। योजनाबारे सत्य तथ्य जानकारी दिने दायित्व सरकारी कार्यालयको हो। तर सही सूचना दिनुको साटो सर्लाहीको एक सरकारी कार्यालयले भने उल्टै धम्की दिएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय सर्लाही र जलस्रोत तथा सिंचाई विभाग अन्तर्गतको जनताको तटबन्ध कार्यक्रमका बारेमा खबर सङ्कलन गर्न पुगेका एभी न्यूज कर्मीलाई कार्यालय प्रमुखले धम्की दिएका छन्। नदी नियन्त्रण, तटबन्ध निर्माण, सिंचाई लगायतका योजनाका बारे खबर सङ्कलन गर्न पुगेका एभी न्यूज कर्मी बख्तियार अलीलाई सिंचाई विकास डिभिजन कार्यालय मलङ्गवाका प्रमुख भक्तकुमार लाल कर्णले कार्यालय परिसरमै सूचना दिनुको साटै उल्टै धम्की दिएका हुन्। बागमती नदी, लखनदेई खोला र बाँके खोलामा संरचना निर्माणका क्रममा अनियमितता भएको गुनासो आएपछि एभी न्यूज कर्मीको टोली सत्य तथ्य बुझ्न डिभिजन कार्यालय पुगेको थियो। हैन, उहाँले निवेदन दिनु पर्यो। के उद्देश्यले हिजो पनि आउनु भयो? उहाँ हिजो 1.5 करोड छ भनेर भन्नु हो। के तरिकाले मलाई बराबर पत्रकारले मैले अब म आएको जम्मा त अब 3-4 महिना भएका छन्, 4-5 महिना। अब यो बीचमै चेन्ज भएको छ। त्यो भन्दा अगाडि के भएको थियो, कसो भएको थियो, अब त्यो तपाईहरुले नै अब भन्ने कुरा आउँछ। सिंचाई कार्यालयले बलरा, भरथवा र लालबन्दी नगरपालिकाको पत्थरकोट तथा अन्य पालिकाका 14 करोड रुपैयाँ सिंचाई संरचना निर्माणमा खर्च भएको दाबी गरेको छ। तर जनप्रतिनिधिहरूले भने आयोजनाका नाममा व्यापक अनियमितता भएको आरोप लगाएका छन्। यो त हामी स्वीकार्नै पर्ने हो, किनभने हामीले अब जुन हाम्रो यो पालिकाभित्र नयाँ घिम खोलाले पनि त्यति नै कटान गरेर मान्छेको जनजीवनमा क्षति पुर्याएको छ र त्यस्तै यो लखनदेई खोलाले पनि त्यतिकै नोक्सान पुर्याएका छन् र हामी यही हुँदा उहाँहरूलाई पटक पटक वर्षै पछि हामीले हारगुहार गर्दा पनि उहाँहरूले अहिलेसम्म गर्न सक्नु भएको केही पनि गरेको छैन। कानमा तेल हालेर सुतिरहेका छन्। अब त्यो दिन पनि समीक्षा गोष्ठीमा हामीहरूलाई बोलाएको थियो आरडीपी गराउनको लागि। त्यसमा मैले 2 अरब 14 करोड कति रुपैयाँको योजना हेरे। झिम नदी खोलामा, लखनदेईको 3 अरब। तर त्यहाँनिर अब जति तटबन्ध बाँध नबाँधेर पत्थलको हाम्रो नलगाएर त्यसमा उहाँहरू अब कुन ठाउँमा कति गर्नुभएछ त्यो पारदर्शी गरेको छैन। कुन नगरपालिका, कुन गाउँपालिकामा कति बजेटको काम भएछ त्यो अहिलेसम्म पारदर्शी गरेको छैन। नागरिक समाजले पनि योजनाहरू पारदर्शी नभएको भन्दै वास्तविकता बाहिर ल्याउन माग गर्दै आएका छन्। निश्चित रूपमा हजुरले भने जस्तै यो सिंचाईको नाममा अथवा जनताको तटबन्धको नाममा प्रत्येक वर्ष एउटा ठूलो राशि विनियोजन गरिएकै हो र व्यवहारमा हेर्दा अब चाहे लखनदेईको होस् चाहे अरू खोलाहरूको होस् त्यसमा तटबन्ध गर्नेको नाममा बालुवा मिट्टी हाल्ने र त्यसलाई फेरि बाढी पहिरोले बगाएर लैजाने यो क्रम जारी नै रहेको। जलस्रोत तथा सिंचाई विभाग अन्तर्गत पर्ने जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय हरिपुरले भने 12 करोडको लागतमा तटबन्ध निर्माण भएको दाबी गरेको छ। त्यसरी भनिराख्दा यही नजिकै हामी जानकीनगर जाउँ, पिपरिया छ, के भन्छ सिंहपुर छ, त्यतातिर जाउँ, कति काम भएको छ। सीमित स्रोत साधनमा हामी थुप्रै काम गरेका छौँ। त्यसो भए तपाईँले थप बजेट चाहियो नदी नियन्त्रण गर्नको लागि, नत्र पनि हुँदैन। थप बजेट नआइकन जनताले सोचे अनुरूपको हामी प्रतिफल दिनै सक्दैनौँ। जुनसुकै विकास निर्माणका योजनाको बारेमा सत्य तथ्य जानकारी दिनु सरकारी अधिकारीहरूको दायित्व हो। तर सूचना माग्न जाँदा उल्टै धम्की दिँदा योजनाका रकमको हिनामिना भएको थप पुष्टि हुन्छ। बख्तियार अली, सर्लाही। नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका पुनः प्रभावित हुने भएको छ। भदौ 16 गतेदेखि 19 गतेसम्म तोकिएको कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतको पहिलो काम क्रियाशील सदस्यताको टुङ्गो लगाउनुपर्ने मिति त्यसै घर्किएको छ।
महाधिवेशन कार्यतालिका अनुसार असार 20 गते क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यता विवाद टुङ्गाएर सदस्यता सूची केन्द्रीय समितिलाई बुझाउनु पर्ने थियो। छानबिनका लागि समितिमा 18,400 उजुरी परेकोमा अधिकांश सामान्य खालका रहेका छन्। केही उजुरी भने गम्भीरतापूर्वक हेर्नुपर्ने देखिएका छन्। तर छानबिन समितिले अहिलेसम्म 36 जिल्लाको सदस्यता विवाद समाधान गरेर अन्तिम रूप दिएको छ। बाँकी 41 जिल्लाबारे निर्णय लिनै बाँकी छ। करिब 6,743 वडाहरू मध्येमा 500 वडामा उजुरी परेको थियो। त्यसमध्ये 200 वडाका उजुरीहरू हामीले करिब टुङ्गाइसक्यौँ। अब 300 वडाका उजुरीहरू टुङ्ग्याउन बाँकी छ र अब त्यसलाई चाहिँ फेरि नयाँ भनेको उजुरीको निर्णयपछि चाहिँ फेरि त्यसलाई हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ, प्रिन्ट गर्नुपर्ने हुन्छ र त्यसको चाहिँ कपी तयार गर्नुपर्ने हुन्छ। त्यसैले यो प्राविधिक काम गर्न र अब बाँकी रहेको उजुरीहरूलाई हामीले सल्टाउनका निम्ति हामीलाई यो महिनाको समय चाहिन्छ। त्यसमध्ये कतिपय जिल्लामा समायोजन विवादका कारण क्रियाशील वितरणको काम जारी नै छ। विवाद समाधानको विधि र मापदण्डबारे पदाधिकारी बैठकले नै ढिलो गरी निर्णय गरेकोले समयमा टुङ्गो लगाउन समस्या भएको हो। पदाधिकारी बैठकको निर्णय अनुसार सदस्यता उजुरीबारे छानबिन गर्दै टुङ्गो लगाउने काम भइरहेको छ। केन्द्रीय सभापतिले हस्ताक्षर गरेर सदस्यता सूची निर्वाचन समितिलाई बुझाउने समय असार 30 सम्म भएकोले सो अवधि समेत छानबिन समितिले उपयोग गरी सदस्यताको टुङ्ग्याउने तयारी गरेको छ। हाम्रो छानबिनको काम पनि चल्दैछ र जति छानबिन हुँदै जान्छ प्रिन्ट पनि 4वटा कम्प्युटर राखेर 4वटा प्रिन्टर राखेर हामीले चाहिँ तपाईँलाई चाहिँ प्रिन्टको काम पनि एकसाथ लाँदैछौँ। त्यसले गर्दाखेरि अब यो 30 गतेसम्ममा हाम्रो छानबिनको काम र प्रिन्ट आउटको काम पनि गरेर हामी 30 गतेसम्म अथवा यो महिनाभित्रमा सभापतिको हातमा प्रतिवेदन बुझाउन हामी सक्षम हुन्छौँ भन्ने कुरा हामीलाई अहिले विश्वास छ। अहिलेसम्मको विश्वास हो। अब 1-2 दिन कथमकाल लम्बिएछ भने त्यो अलग। कांग्रेस केन्द्रीय समितिको 2077 फागुन 6 गतेको बैठकले रमेश लेखकको संयोजकत्वमा क्रियाशील सदस्यता छानबिन समिति बनाएको थियो। समितिमा केन्द्रीय सदस्यहरू आनन्द ढुङ्गाना, प्रदीप पौडेल, श्याम घिमिरे, जीवन परियार, कल्याण गुरुङ र योगेन्द्र चौधरी सदस्य छन्। एभिन्यूज खबरका लागि क्यामेरामा विनय तामाङका साथ शीतल रिजाल, काठमाडौँ। सरकारमा सहभागी हुने कि नहुने भन्ने विषयलाई लिएर चरम विवादमा फसेको जनता समाजवादी पार्टी जसपा फुटको संघारमा पुगेको छ। पार्टीको आधिकारिकता उपेन्द्र यादव कि महन्त ठाकुरले पाउने भन्ने विषयको विवाद अहिले निर्वाचन आयोगमा पुगेर अड्किएको छ। जसपाको उपेन्द्र यादव र महन्त ठाकुर पक्षले पार्टी आधिकारिकताको माग गर्दै आयोगमा निवेदन दिएका छन्। तर आयोगले निर्णय नदिइसकेकाले मात्रै पार्टी एक रहिरहेको स्वयं नेताहरू नै बताउँछन्। भन्नुहुन्छ हिजो हामीले गल्ती गर्यौं, ओली सरकारमा गयौं, ओलीलाई सपोर्ट गर्यौं, प्रतिनिधि सभाको विघटनलाई सपोर्ट गर्यौं, यो गर्नु हुन्न थियो, यो लोकतन्त्र र संविधानवाद विरोधी कुराहरू थियो, त्यसमा हाम्रो समर्थन छैन। बीचमा जति दिन सरकार खान गयौं, जस्ता कारणहरूले गर्दा गयौं, त्यसमा क्षमा चाहन्छौँ, सार्वजनिक क्षमा याचना गर्दछौँ भनेर उहाँहरूले पब्लिकली भन्नुहुन्छ भने त हामीलाई उहाँहरू फर्केर आए पनि केही आपत्ति छैन। तर उहाँहरूले त्यो स्ट्यान्ड परिवर्तन नगरुन्जेलसम्म चाहिँ उहाँहरूसँग मिल्न सकिने कुनै सम्भावना छैन। निर्वाचन आयोगले बहुमतको कदर गर्दै ऐन र प्रक्रिया हेर्ने भएकाले आफूहरूले नै आधिकारिकता पाउनेमा यादव पक्ष ढुक्क छ। सरकारलाई समर्थन गर्ने वा नगर्ने विषयलाई लिएर पार्टी फुटको संघारमा पुगे पनि यादव पक्ष कार्यदिशामा समस्या भएकाले पार्टी फुट्न लागेको दाबी गर्छ। हिजोको पूर्व समाजवादी पार्टी या पूर्व राजपा बीचको चाहिँ विभाजन हिजो जस्तो भयो नि, कतिपय मान्छेहरूले नेकपामा चाहिँ पहिला पूर्व माओवादी र एमाले मिलेर नेकपा बन्यो, पछि चाहिँ माओवादी भिन्नै यो एमाले भिन्नै भयो। त्यस्तै पो हो कि भन्ने कतिलाई शङ्का छ। तर हाम्रो केस चाहिँ त्यस्तो होइन। हामीलाई अदालतले फोडिदिएको पनि होइन र हाम्रो पूर्व समाजवादी पूर्व राजपा हुने पनि होइन। हाम्रो केस चाहिँ के हो भने हामी एकीकृत भइसकेपछि हाम्रो पार्टीको कार्यदिशामा समस्या आयो। यता महन्त ठाकुर पक्षले भने विवादको बिउ यादव पक्षले रोपेको आरोप लगाउँछ र पार्टीलाई एक राख्ने वा नराख्ने भन्ने कुरा पनि उनीहरूकै भएको बताउँछ। पार्टी एकता गरेर राजनीतिबाट सकिनै लागेको उपेन्द्र यादवलाई बचाएको ठाकुर समूहका नेता अनिल झाको दाबी छ। पार्टी फुटको स्थितिमा पुगे यादव पक्षलाई नै घाटा हुने उनीहरू बताउँछन्। हामीले बचाइदिएका थियौँ, उहाँ बर्बाद हुन लागेको बेलामा हामीले बचाइदिएको हो। त्यसैले उहाँले बचाइदिएको तत्त्वहरूसँग क्षमा माग्ने काम उहाँको हो। त्यो क्षमा माग्ने जिम्मेवारी मलाई लाग्दैन महन्तजीको वा
महन्तजीसँग रहेका हामी जस्ताहरूको। निर्वाचन आयोगले पार्टीको विवाद समाधानका लागि असार 24 गते दुवै पक्षलाई बोलाएकाले जसपा एक रहन्छ या रहँदैन भन्ने कुराको टुङ्गो त्यसपछि मात्रै लाग्नेछ। एबी न्यूज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ शीतल रिजाल, काठमाडौँ। बागलुङका होटलहरू पर्यटकले भरिभराउ हुन्थे। मुस्ताङ घुम्न जाने अधिकांश पर्यटक एक रात यतै बिताउँथे र वरिपरिका गन्तव्य चार्थे। तर कोरोना महामारीलाई लक्षित गरी देशैभर निषेधाज्ञा जारी भएपछि अहिले त्यहाँका होटलहरू सुनसान बनेका छन्। गण्डकी प्रदेशको मुख्य व्यापारी केन्द्र बागलुङका ठूलो तथा सानो होटलका कर्मचारी बिदामा छन्। कोरोनाले होटल व्यवसायमा निम्त्याएको संकट कति लम्बिने हो ठेगान छैन। सरकारले आर्थिक क्रियाकलाप केही खुकुलो पारेको भने पनि त्यो होटलको हकमा भने लागू गरिएको छैन। व्यवसायीहरू भने कोरोना विरुद्धको खोप लगाई स्वास्थ्य मापदण्ड र सुरक्षा सावधानी सहित होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्न दिनुपर्ने बताउँछन्। कोभिडको कहर अहिले जुन किसिमले दोस्रो लहर चलिरहेको अवस्थामा सबभन्दा यसलाई प्रभावित क्षेत्र भनेको पर्यटन तथा होटल व्यवसायी भएको हुनाले सरकारसँग अनुरोध के गर्छ भने सबभन्दा बढी खोपको प्राथमिकताको हिसाबमा होटल व्यवसायहरूलाई राखेर यसलाई पूर्ण रूपमा सञ्चालन गर्ने तरिकाले लैजाने अनुरोध गर्दछु। बागलुङ जिल्लामा 95% होटल तथा रेस्टुरेन्ट भाडाको घरमा सञ्चालित छन्। यता लामो समयदेखि लकडाउन र निषेधाज्ञाको कारण कतिपय व्यवसायी विस्थापित हुने अवस्थामा पुगेका छन्। सन्देशमा हेर्ने भने अधिकांश होटलहरू भाडामा सञ्चालन छ। लगभग 90-95% नै भाडामा सञ्चालन भएको छ र यसरी नै हरेक बन्दलाई नै विकल्प नखोज्ने हो भने भोलिको कन्देशमा उहाँहरूको व्यवसाय चलाउन गाह्रो भएर उहाँहरू विस्थापित हुने अवस्था आइसकेको छ। अहिलेकै अवस्था कायमै रहे व्यवसाय उठ्न नसक्ने गरी थला पर्ने हुँदा सरकारले होटल सञ्चालनको लागि व्यवस्थित र वैज्ञानिक कार्यविधि ल्याउनु पर्ने व्यवसायीहरूको माग छ। हामी सबै भाडामा भएको हुनाले भाडा तिर्ने हाम्रो व्यवसाय अलि चर्कै छ। त्यसकारणले हामी अब विस्थापित हुने बाहेक अर्को विकल्प छैन र यथाशक्य राज्यले यो होटल व्यवसायलाई अग्रपन्थीमा र भएको हुनाले यसलाई छिटोभन्दा छिटो यो भ्याक्सिनहरू उपलब्ध बनाइदियो भने राज्यको तर्फबाट हाम्रो व्यवसायमा फेरि केही राहत आउँछ। हामी विश्वासको साथ हामीले व्यवसाय सञ्चालन गर्न सक्छौँ भन्ने आशा छ। जिल्लामा झण्डै 100 होटल रेस्टुरेन्ट दर्ता भएका छन्। बागलुङ नगरपालिकाभित्र त्यो संख्या 70 को हाराहारीमा छ। सङ्घका अनुसार साना ठुला सबै होटलमा गरी रु 50 करोड भन्दा बढी लगानी रहेको छ। पर्यटकीय स्तरका होटलको संख्या भने 15 वटा रहेको व्यवसायी बताउँछन्। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट। अत्यावश्यकीय कामका लागि अनुमति लिएर चलाइएका सवारी साधनलाई पनि सिन्धुली ट्राफिकले दुःख दिने गरेको छ। काठमाडौँबाट छुटेका र काठमाडौँ हिँडेका सवारी साधनलाई ट्राफिकले सिन्धुली माडीमा रोक्ने गरेको छ। नारायणघाट मुगलिन सडक समेत अवरुद्ध भएको अवस्थामा बीपी राजमार्ग हुँदै राजधानी काठमाडौँ प्रवेश गर्ने र बाहिरिने सवारी साधनलाई विभिन्न बहानामा सिन्धुली ट्राफिकले रोक्ने र फर्काउने गर्दा यात्रु पीडित बनेका छन्। समादरणीय दर्शकहरू, यो सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित यो जिल्ला ट्राफिक प्रहरी कार्यालयको चेक पोइन्ट हो। हामी पृष्ठभूमि देखिरहेका छौँ। अहिले ट्राफिक प्रहरीले यो बीपी राजमार्गबाट काठमाडौँ जाने सवारी साधनहरूलाई विभिन्न बहाना गरेर अहिले यहाँ रोकिरहेको छ। खास गरिकन पछिल्लो समयमा मुगलिन नारायणघाटबाट काठमाडौँ जाने सवारी साधनहरू त्यो सडक अवरुद्ध भएपछि बीपी राजमार्गबाट काठमाडौँ जानको निम्ति आएका छन् र यो नेपालको पूर्वी तराई क्षेत्रका विभिन्न जिल्लाहरू र मध्य तराईका विभिन्न जिल्लाहरूबाट अत्यावश्यक कामको लागि काठमाडौँ जानको निम्ति आएका सवारी साधनहरू र यात्रीहरू यो जिल्ला ट्राफिक प्रहरी कार्यालयमा अहिले रोकिएका छन्। नभए अत्यावश्यक काम नहुने भने मान्छे घरमै बस्छ। अहिले कोरोनाको टाइममा हामीलाई पनि रहर छैन। यहाँ बाटोमा चाहिँ के अरे जङ्गल सफारी गरेर हिँड्न हामीलाई पनि मन छैन। तर हामी पनि घरमा बस्ने होला। हामीलाई पनि त मृत्युसँग डर होला नि। तर हामीले यो पास लिएर किन आयो त? यो दुःख किन गऱ्यौँ हामीले? यो दुःख हामीले गर्दा गर्दै हामीलाई किन रोकेको यो बाटोमा? माथिको मान्छेलाई फोन गर्न, अनि चिनेको मान्छे छ भने माथिको मान्छेलाई फोन गर्न, अनि त्यस पछाडि भन्नु, अनि हामी छोडिदिन्छौँ भनिरहेको छ। अनि हामीसँग केही उपाय छैन। मान्छे पनि चिनेको छैन सर। उनीहरू
अत्यावश्यक कामको लागि काठमाडौँ जानको निम्ति आएका छन्। तर ट्राफिक प्रहरी कार्यालयले भने सरकारको आदेश भन्दै ती सवारी साधनहरूलाई रोकेको छ। के आदेश छ भने पासपोर्ट भएका मान्छे, बिरामी डक्टर रिफर गरेको नागरिकहरू उहाँहरूलाई हामीले सहज रूपमा पठाइन्छौँ। अनि काठमाडौँ, ललितपुर, भक्तपुरले ओके गरेको पास छ भने त्यो पनि सहज रूपमा पठाउने हो। तर अन्य जिल्ला प्रशासनले कार्यालयले पठाएको पासलाई चाहिँ मान्यता नदिनु र त्यो गाडीहरू फर्काउनु भन्ने हामीलाई चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयको त्यो आदेश भएको हुनाले हामीले त्यो अन्य जिल्लाबाट पास भएकोलाई चाहिँ हामीले रोकेर फर्काउने प्रयास गर्छौँ। उहाँहरू कतिपय विवाद गर्नुहुन्छ, यो पास किन दियो भन्नुहुन्छ, हामी आउँदैछौँ भन्नुहुन्छ, उहाँहरूले आफ्नो उहाँको कुरा राइटै होला। तर हामीले काठमाडौँ, ललितपुर, भक्तपुरले ओके नगरे पासलाई चाहिँ अन्य जिल्ला प्रशासनले पास बनाएको पासलाई चाहिँ फर्काउने आदेश भएको हुनाले हामीले त्यो गाडीलाई फर्काउँदाखेरि केही विवादहरू हुन्छ। सवारी साधन रोकिएसँगै काठमाडौँसम्मको गन्तव्यमा पुग्नको निम्ति अत्यावश्यक कामको लागि जानको निम्ति यात्रीहरू बीच बाटोमै अल्पत्र परेका छन् र ती सवारी साधनहरूले विभिन्न जिल्लाका पासहरू पनि लिएर आएका छन्। तर ट्राफिक प्रहरी कार्यालयले भने काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका पास मात्र चाहिने र त्यसलाई मात्रै हामीले मान्यता दिने भन्दै अहिले सवारी साधनहरू रोक्ने काम गरेको छ। र यसले गर्दाखेरि अत्यावश्यक कामको लागि काठमाडौँ जाने यात्रीहरू अहिले बीच बाटोमा अल्पत्र परेका छन् र कतिपय सवारी साधनलाई यो सिन्धुली माडीबाटै फर्काइएको छ। र यस्तो खालको सरकारको निर्णयले गर्दा विभिन्न यात्रीहरू अप्ठ्यारो परेका छन् र अहिले बाढी पहिरोको समयमा अत्यावश्यक कामको लागि काठमाडौँ जाने यात्रीहरू समेत बीच बाटोमै अल्पत्र परेका छन्। एभी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली। अब पालो एभी न्युज एट मौसमको। यति बेला प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानहरूमा र लुम्बिनी प्रदेश, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।